Hey guys, welcome back with another video. So it would be a typography tutorial. So as a video, I am listening to some typography. Bare ma, junki help of tools say Photoshop sahi. Ali say Photoshop ko tutorials le raha kuchu. And this ma say I am simple effect or use karne wala sam ke blur effect oru and ke texture oru effect oru use kar raha sam hamle. Toda header ya fir typography design create karne wala sam. यदि तपाईं बिगिनर्स हुनुहुन्छ भर्खरै फोटोशप सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईले नि त्यो इफेक्ट क्रिएट गर्न सक्नुहुन्छ सो लेट्स गेट टु स्टार्ट सो फर्स्टमा यहाँ देख्दै हुनुहुन्छ तपाईहरुले चाहिँ मैले चाहिँ यहाँ निर दुईटा इफेक्ट बनाएको छु मैले चाहिँ तीनटा बनाएर देखाउने होला छु तपाईहरुलाई फर्स्टमा चाहिँ म यहाँ निर एउटा न्यू डकुमेन्ट लिन्छु कन्ट्रोल आर कमान्ड एन्ड गरेर चाहिँ तपाईले लिन सक्नुहुन्छ म चाहिँ यहाँ निर म्याक युज गर्दै छु एन्ड यसको नेम चाहिँ टाइप typography type lekh dinchu and yo chai maybe background le tapailai disturb garla just ma chai yani ra kei simple typographical dekhaune garchu jun ki tapai beginners hununcha bhanese tapaile ni create garchhauncha first ma yani ra euta leksam hai ma chai yani ra blur text lekhchu and esko color chai ma yani ra chai yani ra ma chai green rakh dinchu dark green kina bhanese yesle chai alikata यसमा चाहिँ व्हाइट मा व्हाइट ब्याकग्राउन्ड मा चाहिँ अलिकति राम्रो देखिन्छ त्यसैले एन्ड यो लिइसकेपछि हामीले यसलाई चाहिँ रेस्टराइज गर्दिन्छम है फर्स्ट डुप्लिकेट लिन्छम है कन्ट्रोल जे गरेर यसको चाहिँ कपी लिएर हामीले चाहिँ यसलाई चाहिँ रेस्टराइज टाइप गर्दिन्छम एन्ड यसलाई मेन लेयर ला हाइड गर्दिन्छु अब फर्स्ट चाहिँ म चाहिँ ब्लर युज गर्ने वाला छु त्यो चाहिँ रेडियल है इफेक्ट मा गएर यहाँनिर हेर्न सक्नुहुन्छ यो अलरेडी युज गरिसकेको थिए ब्लर मा गएर सिधा यहाँनिर रेडियल ब्लर फाइन्ड गर्न सक्नुहुन्छ And it's like key fix here. Topile is much a preview. Dekhna paunu hunna tei ho tapaiko amount huncha. Tapaile amount chai 15 around 10 to 15 rakhera ani yeslai chai ani ra yesto kind of zoom ya fir yesto kisimko euta effect haldinu yeslai chai adi garera ani ra tapaile yesto kisimko blurness pauna saknuhuncha yo chai tapaile euta typeface ko lagi chai use garna saknuhuncha and yesma pani arko chij pani cha aba hernu सेम यसको कन्ट्रोल जे गर्नु एन्ड यसको चाहिँ सेम नेम लिएर यहाँनिर कपीको डुप्लिकेट लेख्छु डी लेख्छु है डुप्लिकेट एन्ड यसमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले ब्रस हालेर अलिकति यसको चाहिँ लाइक कि रफनेस हुन्छ नि त्यो चाहिँ कम गर्न सक्नुहुन्छ जस्ट फर इक्जाम्पल म चाहिँ यहाँनिर एउटा मार्क्स बनाउँछु ब्रस टुल लिएर है हल्का यहाँनिर यसको साइज चाहिँ इन्क्रिज गर्छौँ एन्ड यसलाई चाहिँ म यहाँनिर हल्का यो चाहिँ अझै यसलाई चाहिँ रफनेस दिइरहेको छु है त्यो चाहिँ याद राखौँ किनभने डुप्लिकेट बनाएर हामीले त्यसकै माथि अप्लाई गरिरहेको छौँ है यसले चाहिँ रफनेस यदि एडोबी इलास्ट्रेसन युज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई थाहा होला त्यहाँनिर रफनेस जस्तो हुन्छ मैले चाहिँ यो सर्फेसहरूलाई अलिकति हाइलाइट गराउनको लागि यो इफेक्ट हालिरहेको छु है यो चाहिँ बिस्तारै गर्नु होला तपाईँले टाइम लिएर होइन टक्क हल्का डिटेल्स देखिने गरी हेर्नु टेक्स नै अहिले हाम्रो पुरा चेन्ज भइसकेको छ कि हेर्नु पुरा 3D काइन्ड अफ 3D भन्नाले नि तपाईँको अलग किसिमको लुक हुन्छ क्या एउटा पुरा पपिङ हुन्छ एन्ड यदि तपाईँले अब नेक्स्ट टेक्स्ट अन गरिदिनु भयो भने तपाईँको यहाँनिर हेर्नु कस्तो मजाको देखिन्छ म भन्छु कि यो चाहिँ यतिकै तपाईँले टाइपफेसको रूपमा युज गर्नु सक्नुहुन्छ यो चाहिँ फर्स्ट भयो होइन यसलाई चाहिँ ग्रुप गरिदिउँ कन्ट्रोल जी गरेर है सेम थिङ अब चाहिँ यहाँनिर यसलाई चाहिँ लक गरिदिन्छु म डाइरेक्ट चाहिँ यो लक युज गरेर फेरि यहाँनिर एउटा टाइप गर्छु म चाहिँ क्रिएट भनेर है CREAT क्रिएट भनेर होइन एन्ड सेम थिङ यसलाई पनि हामीले रेस्टराइज गर्नेवाला छौँ फर्स्ट मेक अ डुप्लिकेट एन्ड राइट क्लिक एन्ड क्रिएट अ डुप्लिकेट है डुप्लिकेट लेयर अर यु क्यान डु लाइक कन्ट्रोल जे है अनि फर्स्टलाई चाहिँ म चाहिँ रेस्टराइज गरिदिन्छु एन्ड यसलाई हाइड गर्छौँ अब हेर्नु अब चाहिँ यहाँनिर अब हेर्नु एभ्री टाइम हामी चाहिँ यहाँनिर फिल्टरमा इफेक्टमा गएर यसरी अप्लाई गर्न भ्याउँदैनौँ कि समटाइम्स त्यसैले कन्ट्रोलर कमान्ड एफ प्रेस गर्नुभयो भने तपाईँले यहाँनिर सर्च बार पाउनुहुन्छ 2020 CC लिएर माथिकोमा है एन्ड अब यसमा म चाहिँ सर्च गर्नेवाला छु टिल्ट ब्लर भन्ने हुन्छ क्या एउटा यहाँनिर टिल्ट सिफ्ट ब्लर भन्छ यसलाई यसलाई अप्लाई गर्ने बित्तिकै तपाईँले एक किसिमको लाइन्सहरू देख्नुहुन्छ एन्ड यसमा चाहिँ ब्लर टुलमा हुन्छ यो सेम चिज यहाँनिर ब्लरमा गएर यहाँदेखि पाउन सक्नुहुन्छ है ब्लर ग्यालेरीदेखि है सेम थिङ यहाँनिर टिल्ट ब्लर भनेको छ नि यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँको सर्फेसदेखि सर्फेस भन्नाले नि सर्फेस छ या फिर टप भ्यू छ नि त्यसलाई चाहिँ इफेक्ट गर्छ क्या अब जस्ट फर इक्जाम्पल यदि मैले यसलाई यहाँनिर हल्का डाउन लिएर आएँ नि यसले चाहिँ इफेक्ट गर्न थाल्छ एन्ड यहाँदेखि तपाईँले अमाउन्टहरू ब्लरनेस अनि यिनीहरू चाहिँ सेट गर्न सक्नुहुन्छ एन्ड यदि तपाईँलाई अर्को ठाउँमा पोइन्ट चाहिएको छ भने चाहिँ यहाँदेखि रोटेट गर्न सक्नुहुन्छ है
एन्ड यसको चाहिँ यसमा चाहिँ हेर्नु इफेक्ट बनाउँदाखेरि तपाईँले जस्ट एउटा इफेक्ट मात्र नभइकन यसलाई चाहिँ यो एक किसिमको यो इमेजिनेसन लिएर बनाउनु भयो भने तपाईँले जे पनि क्रिएट गर्न सक्नुहुन्छ कि त्यसै अनुसार म यहाँ चाहिँ अब चाहिँ इरिस ब्लर भन्छ कि इरिस ब्लर भनेको यो चाहिँ सर्कल हुन्छ यिनीहरूको पनि युज हुन्छ हेर्नु डाइरेक्ट यहाँदेखि युज गर्न सक्नुहुन्छ बट यहाँनिर हामी चाहिँ अहिले चाहिँ टिल सिप ब्लरको युज गर्नेवाला छौँ यसलाई अनटिक गरिदिन्छौँ यहाँनिर टिक गरेकोलाई चाहिँ मार्क लिएर आउनु एन्ड यहाँनिर हेर्नु केहीहरू लाइट बोक्सेस भनेको छ नि योजनालाई पनि बढाउने बित्तिकै यहाँनिर केही रेन्जहरू तपाईँले देख्न सक्नुहुन्छ बट यो चाहिँ डिफल्ट नै राखिदिनु मेरो हिसाबले चाहिँ है म यहाँनिर यसलाई चाहिँ 10% राख्छु अराउन्ड एन्ड यो चाहिँ सिन्क्रोनाइज अटोमेटिकल भनेको छ यसलाई नि यहाँ राखिदिन्छु एन्ड यसलाई चाहिँ अब हेर्नु यसको चाहिँ यहाँनिर हामीले यहाँनिर यसरी यसलाई घुमाउँछौँ अब टिल्ट बनाउन गइरहेको छु है मैले हल्का हेर्नु होला एन्ड यहाँदेखि तपाईँले यसलाई क्लिक गर्नुभएपछि यसले ब्लरनेसहरू बढाउँछ सेम इफेक्ट मैले चाहिँ त्यहाँनिर अप्लाई गरेको थिएँ सेम है यहाँनिर हल्का यसलाई चाहिँ ब्लरनेस गराइदिन्छु यसरी एन्ड क्लिक अब हेर्नु यस्तो किसिमको टाइपो ग्राफिक कहाँ युज गर्न सक्नुहुन्छ हेर्नु सपोज थिङ कि तपाईँले कुनै किसिमको ब्यानर बनाउनु लाउनु भएको होइन त्यसमा हाल्न सक्नुहुन्छ आर्टिकल्सहरूमा हाल्न सक्नुहुन्छ होइन जुन म्यागजिन हुन्छ म्यागजिनमा हाल्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर भनेको छु नि यस्तै किसिमको सेम तपाईँले जस्ट तपाईँले त्यो हरिजोन्टली भर्टिकल्ली चेन्ज गर्ने हो एन्ड यदि तपाईँलाई अझै इफेक्ट हाल्न छ भने चाहिँ सेम मास्किङ गरेर हाल्न सक्नुहुन्छ या फेरि तपाईँले यहाँनिर एउटा यसको म चाहिँ डुप्लिकेट लिन्छु कन्ट्रोल जे एन्ड यसलाई चाहिँ स्मार्ट अपडेट गरिदिन्छौँ है एन्ड अगेन यहाँनिर फिल्टरमा गएर यहाँनिर पिक्सलेट भन्ने छ क्या पिक्सलेट अनि यहाँनिर कलर हाफ टोन भन्ने छ क्या कलर हाफ टोनमा जानुभयो भने तपाईँको यहाँनिर केही अमाउन्टहरू हुन्छ मैले भने पहिले नै केही देखिँदैन मैले चाहिँ 15 राख्छु एन्ड यसलाई चाहिँ 50% राखिदिन्छु एन्ड अराउन्ड यसलाई अनि 50 एन्ड च्यानल फर्स्ट च्यानल 50 किनभने चाहिँ यहाँनिर धेरै भनेको छ च्यानल 4 भनेको छ म चाहिँ यहाँनिर 5 राखिदिन्छु ओके प्रेस गरौँ यहाँनिर यस्तो किसिमको लुक आउँछ बट यो चाहिँ मैले चाहेको होइन है यसैलाई यहाँनिर हामी डबल क्लिक गर्छौँ फेरि अगेन यस्तो किसिमको लुक आउँछ बट हामीले यो चाहिँ चाहेको होइन मैले चाहिँ देखाइदिएको मात्र है हेर्नु यस्तो किसिमको इफेक्टहरू बन्न सक्छ अब चाहिँ सेम यसलाई चाहिँ ग्रुप गरिदिन्छौँ है एन्ड यसलाई कन्ट्रोल जी गरेर है ग्रुप गरिदिन्छौँ एन्ड यसलाई नि हाइड गरेर म चाहिँ लक गरिदिन्छु यो लेयर पनि होइन सेम थिङ अब चाहिँ अर्को इफेक्ट म देखाइदिन्छु त्यो हजुरहरूलाई सेम टाइपोग्राफी है यहाँ चाहिँ क्रिएटिभ लेखेको छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ एन्ड हेरिरहेको हुनुहुन्छ भनेपछि पहिलेदेखि नै सब्सक्राइब गर्नुभएको छैन चाहिँ सब्सक्राइब गरिदिनु है एन्ड अगेन यसको डुप्लिकेट लिन्छौँ एन्ड यसलाई रेस्टराइज गरिदिन्छौँ एन्ड हाइड द लेयर एन्ड हाइड गर्नु बित्तिकै के हुन्छ एक किसिम रेस्टराइज गरिदिन्छौँ अब चाहिँ रेस्टराइजमा तपाईँले स्मार्ट अब्जेक्ट गर्नु नगर्नु होला टाइपोग्राफी गर्दाखेरि अब यहाँ हामीले टिल्ट ब्लर युज गरेको थियौँ नि यहाँनिर हामीले फिल्ड ब्लर युज गर्छौँ म चाहिँ हजुरलाई डाइरेक्ट देखिन्छु यहाँनिर ब्लर ग्यालेरी अनि यहाँनिर फिल्ड ब्लर भन्छ कि फिल्ड ब्लर चाहिँ यस्तो किसिमको तपाईँले टटोरियल्सहरू सर्ट फर्ममा पनि देखाउनु भयो हेर्नुभएको होला तिनीहरूले चाहिँ एक्सप्लेन गर्दा यसमा चाहिँ पुरा ब्लर हुन्छ यहाँदेखि तपाईँले अमाउन्टहरू चेक गर्न सक्नुहुन्छ होइन सेम चिजहरू यहाँ पनि छ बट यसमा चाहिँ के छ डाइरेक्टली तपाईँले यहाँदेखि पोइन्ट गरेर त्यो एरियालाई चाहिँ तपाईँले ब्लर गर्न सक्नुहुन्छ क्या जस्ट फर इक्जाम्पल यसरी गयो होइन सपोज म यहाँनिर राख्छु हल्का यहाँनिर हाई क्वालिटी राख्छु है म एन्ड यहाँनिर हेर्नु क्या तपाईँको अमाउन्टहरू कसरी चेन्ज हुन्छ हेर्नु पाथ ब्लर भनेको छ स्पिन पनि भनेको छ नि यसमा पनि राम्रो हुन्छ बट त्यो चाहिँ अलिकति घुमाएर दिएको हुन्छ त्यसैले म चाहिँ यो धेरै युज गर्दैन एन्ड पाथ ब्लर पनि युज गर्न सक्नुहुन्छ है बट यसमा चाहिँ म पाथ पनि सेम हो बट यसमा मल्टी अप्सन हुन्छ एन्ड यसमा चाहिँ मोसनसँग रिलेटेड हुन्छ है त्यही भएर यसलाई चाहिँ अनटिक गर्छौँ एन्ड फिल्ड ब्लरमै जानु यहाँनिर फिल्ड ब्लरमा गएर अब हेर्नु यहाँनिर आल्ट अर यहाँनिर पनि तपाईँले सेम थिङ यस्तै लुक ल्याउन सक्नुहुन्छ है सेभ द मास्क च्यानल भनेर यो चाहिँ नगर्नु होला फोकल पोइन्ट यहाँनिर डाइरेक्ट तपाईँले यस्तै किसिमले यहाँनिर डाइरेक्ट यो फिल्डमा गएर यसमा ब्लरनेस एन्ड यो चाहिँ बढाउन सक्नुहुन्छ कि जहाँ जहाँ तपाईँले यो पोइन्ट राख्नुहुन्छ नि त्यहाँनिर यो चाहिँ आफै यो भइदिन्छ कि अमाउन्टहरू इन्क्रिज डिक्रिज अब यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले एउटा पर्टिकुलर टेक्स्टलाई चाहिँ हाइलाइट गरेर बनाउन सक्नुहुन्छ यो चाहिँ सेकेन्ड भयो थर्ड अब म चाहिँ एउटा फोर्थ पनि भनिदिन्छु है तपाईँलाई यहाँनिर यो पाथ ब्लर छ नि पाथ ब्लर चाहिँ तपाईँले मोसनमा युज गर्नु होला है मोसन जस्ट फर इक्जाम्पल बस छ होइन बस छ या फेरि ट्राभलिङ सम्बन्धी केही छ भने चाहिँ त्यहाँनिर तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ जस्ट फर इक्जाम्पल म देखाउँछु म यहाँनिर भीलाई क्लिक गरेँ होइन एन्ड यसको अमाउन्ट बढाउँदै जान्छु म हल्का हल्का है
यहाँनिर हेर्नु भीलाई क्लिक गरेर मैले बढाएको छु नि, भीदेखि त्यतातिरको सबै मोसनमा कन्भर्ट भयो. हेर्नु कि तपाईँले त्यतिकै बुझ्नुहुन्छ. एन्ड ट्र्यापर भनेको छ होइन, यसको चाहिँ अमाउन्टसँग खेलेपछि यहाँनिर इफेक्टहरू आउँछ. एडिट ब्लर सेप भने हा, यो क्लिक गर्नु बित्तिकै फेरि यहाँनिर सेप आइदिन्छ. सेम किसिमले हामीले क्लिक गरेर त्यो पर्टिकुलर सब्जेक्टलाई चाहिँ यहाँनिर देखाउन सक्छौँ. बट यसलाई चाहिँ अनटिक गरिदिन्छौँ है त्यसको लागि. एन्ड मोसनमा यो चाहिँ युज गर्नु होला है, पाथ ब्लर भन्ने है, म चाहिँ भनिदिएको छु. एन्ड ओके प्रेस गर्छौँ अब यहाँनिर. एन्ड आई होप हजुरलाई चाहिँ थाहा भएको होला, किनभने चाहिँ हेर्नु ब्लरहरू चाहिँ धेरै लाइक कि हामी धेरै युज गर्दैनौँ कि, बट त्यो इफेक्टलाई युज गरेर हामीले चाहिँ धेरैका चिजहरू गर्न सक्छौँ. अब हेर्नु म चाहिँ यहाँनिर एउटा हल्का क्रिएटिभिटी देखाउन चाहन्छु. यहाँनिर गएर टेक्स्टलाई लिनु, एन्ड टेक्स्टलाई के गर्नु तपाईँले यस्तो गर्न सक्नुहुन्छ कि, हल्का यहाँनिर सेप्स लिनु. एन्ड एउटा चाहिँ म चाहिँ यो रेक्ट्याङ्गल सेप लिन्छु होइन, अर मेबी एउटा रेक्ट्याङ्गल मार्क्युट्युल लिनु. अनि यसलाई चाहिँ जुन यो हाम्रो टेक्स्ट लेयर छ नि, टेक्स्ट जुन लाइक कि इफेक्ट नभएको ब्लर इफेक्ट नभएको जुन क्रिएटिभ लेखेको त्यसलाई चाहिँ क्लिक गरेर एन्ड सिफ्टसँग होल्ड गरेर यसरी राख्नु. त्यसमा चाहिँ तपाईँको आधा काटेको टेक्स्ट आउँछ. अनि यसलाई चाहिँ हल्का होइन तल राखौँ यसलाई. एन्ड यो काटेको जुन लेयर छ नि, यसमा गएर तपाईँले यहाँनिर प्रपर्टीमा जानु अनि फेदर हल्का इन्क्रिज गरिदिनु न, हल्का जस्ट हल्का है, मैले भनेको छु 7 to 18-20 यस्तो पर्सेन्ट मिलाइदिनु. एन्ड तपाईँको हेर्नु क्या, एक किसिमको यस्तो मजाको इफेक्ट आउँछ नि स्लाइड जस्तो. म्यानुअली गरेको है यो चाहिँ म्यानुअली. अनि यसलाई पनि हल्का यहाँनिर मास्क गर्नु एन्ड ब्रस टुल लिएर एन्ड हल्का यहाँनिर माथितिर जहाँनिर देखेको छ नि टेक्स्टहरू त्यसलाई चाहिँ हल्का फेरिदिनु यहाँनिर यसरी. हेर्नु एक किसिमको मजाको इफेक्ट हुन्छ क्या तपाईँको. हेर्नु हेर अप्लाई गरिरहेको छ नि यो चाहिँ इफेक्ट. एन्ड वान मोर थिङ, तपाईँले चाहिँ यहाँनिर दुईवटा मध्येमा एउटामा चाहिँ केही ब्लाइन्ड अप्सनहरू चुज गरेर हेर्न सक्छु. मैले एक्सपेरिमेन्ट गर्दाखेरि एउटा इफेक्ट पाएको छु है, डिजल्भ भन्नेको छ नि यसले चाहिँ. हेर्नु तपाईँको कस्तो मजाको टेक्स्ट इफेक्ट दिन्छ क्या, वाह, लाइक के एकदमै हेर्दाखेरि ब्युटिफुल के, लाइक के फ्लावर्स जस्तो के छ यो टेक्स्चर के हो भन्ने यस्तो किसिमको आउँछ क्या. त्यत्तिकै देख्नु बित्तिकै पनि तपाईँको ग्लास जस्तो, ग्लास टेक्स्चर जस्तो भइदिन्छ. यो हजुरलाई यो भिडियो चाहिँ राम्रो लागेको होला, राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु एन्ड भिडियोलाई सेयर गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब गरेर राख्नु यस्तो क्रिएटिभ भिडियो पाउनुको लागि. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. सो सी यु अन द नेक्स्ट भिडियो विथ क्रिएटिभ आइडिया.